गर्ने प्रभुलाई आमेन। आज बौरी उठ्न भएको दिन उहाँलाई देखाउनुहोस् प्रभु। म यो कुराबाट यो भागबाट म तपाईँले के गर्छु, मेरो ट्यालेन्ट तपाईँलाई देखाउँछु, तपाईँले दिनुभएको गिफ्ट यति बेला म देखाउँछु। आमेन। हालेलुया। जोडले कराउनुहोस् न। हालेलुया, हालेलुया। हुन्छ, फेरि पनि हामी यो भजन गाउँदै है। विजयको परमेश्वरलाई भन्नुहोस् न, तपाईँ खाँची नै जिउनु छ। ओ या येशू हालेलुया, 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 हालेलुया। येशू जिन्दा आजुवा पतुस्योना पतुस्योना दौडिलाई देखे खाले खबरको पतुस्योना साँच्ची नै बाबु देखे खाले खबरको के कुछ नमिला देखा खाले खबरको यसमा तपाईँको नामलाई उचाल्दै तीन दिन बाद बौरी उठ्ने प्रभु येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। आज हामी हर्षित छौँ किनभने आज हामीले एउटा सुन्दर दिन पाएका छौँ र यो मौका मलाई मिलेको छ। आजको दिन प्रभु येशू ख्रीष्ट बौरी उठेको दिन रेजरेक्टेड सन्डेमा हामी भेला हुन सकेका छौँ र म के विश्वास गरिरहेको छु भने पुनरुत्थानको शक्तिको अभिषेकलाई हामी केही क्षणमा रिसिभ गर्न लागिरहेका छौँ। आमेन भनिदिनुहोस्। आज सधैँभन्दा अलिकति ज्यादा पनि छ र आजको दिन सही समय प्रभुले हाम्रो बिचमा राखिदिनु भएको छ। पुनरुत्थानको शक्तिको अभिषेकलाई प्रभुले पठाउँदै हुनुहुन्छ।
यो अभिषेकलाई रिसिभ गर्नुभन्दा अगाडि हामी सबैजना मिलेर हामी सेलिब्रेटको गीतलाई गाउनेछौँ। अहिलेको जति पनि तपाईँ टिमहरू हुनुहुन्थ्यो म तपाईँलाई अगाडि बोलाउँछौँ। मनाऊ परमेश्वरको विजय मनाऊ, उहाँले महान काम गर्नुभयो। यसको पुनरुत्थानको शक्तिको अभिषेकलाई महसुस गर्न मात्र होइन, आजको दिन त्यो रिसिभ गरेर हामी लिएर जानेछौँ। परमेश्वरको विजय परमेश्वरको विजय फेरि एकताल भनेछु परमेश्वरको विजय यो माइकमा पनि उहाँले महान काम गर्नुभयो, उहाँले महान काम गर्नुभयो। परमेश्वरको विजय फेरि यो माइकमा पनि Celebrate the victory of the Lord. Everyone, celebrate the victory of the Lord. फेरि पनि तपाईँलाई आजको डिभाइन सन्डे सर्भिसमा हामी स्वागत गर्छौँ। यद्यपि अघि भाइ स्वागत गरिसकेका छौँ र कतिजना हामीले यहाँ नयाँ देखिरहेको छौँ। लानुहोस्, म यही भन्न चाहन्छु। र सुरु गर्दै गर्दाखेरि मलाई के भन्न मन पर्यो भनेदेखि गड टाइम एन्ड गड पर्पस। यो कुरालाई मैले सोच्दै गर्दा चाहिँ के बुझेँ भनेदेखि परमेश्वरको समय अनि परमेश्वरको उद्देश्यलाई यसो सोच्दै गर्दाखेरि नि एउटा जहिले पनि म भनाइ गर्छु, गड इज नेभर इन हरी। म परमेश्वरले कहिले पनि हतार गर्नुहुन्न अरे, बट हि इज अलवेज अन टाइम। आमेन भनिदिनुहोस्। परमेश्वरले कहिले हतार गर्नुहुन्न अरे, तर परमेश्वरले कहिले ढिलो पनि गर्नुहुन्न अरे, सही समयमा सही कुरा गर्नुहुन्छ अरे। बाइबलले त्यसरी भन्छ नि, एभ्री सिजन एन्ड टाइम अन्डर हिज ग्रेस भनेको छ। सबै कुरो चाहिँ नि यहाँनिर उपदेशक 3को 1 मा सबै कुराको लागि समय छ अनि आकाशमुनि सबै कार्यको कुरा चाहिँ लुकेको छ अनि सबै समय चाहिँ उहाँले राखिदिएको छ। र आज जुन प्रकारले हामीले रेजरेक्टेड डेलाई सेलिब्रेट गर्ने मौका पाइरहेका छौँ, हाम्रो लागि साह्रो गर्वको कुरा छ। मैले यो जुन प्रकारको टाइम र पर्पसको बारेमा बताउँदै गर्दाखेरि मलाई यौसुको कुरा याद आयो। यौसुको कुरा किन याद आयो भन्दाखेरि यौसुले जब पनि लडाइँ गर्दै गर्दाखेरि यौसु 10को 12 देखि लिएर 15 सम्म हेऱ्यो भने यौसुले एउटा अनौठो खाले प्रार्थना गरेको छ त्यहाँनिर। सायद त्यो प्रार्थना चाहिँ अहिले हामीले गर्यो भनेदेखि यो मान्छे पगला भयो भन्छ। कसरी प्रार्थना गरेछ भने यौसुले परमेश्वरसँग इजरायलीहरूको उपस्थितिमा भने, सूर्य तो गिबोन उपर र हे चन्द्र तँ चाहिँ अलियामको बेसीमा अरे भनेको छ। यो यस्तो खाले प्रार्थना थियो त्यो। यो प्रार्थना मलाई कस्तो लाग्छ भने सुन्दै गर्दा पनि एक प्रकारको, किन भन्दाखेरि चाहिँ नि लडाइँ हुँदै गर्दाखेरि चाहिँ अब त्यहाँनिर दिन उनीहरूलाई हातमा चाहिएको थियो। अब साँझ हुन्छ थाहा थियो, तर त्यति बेला चाहिँ नि परमेश्वरको अगाडि यौसुले चाहिँ सूर्य र चन्द्रलाई चाहिँ ती अर्की भनेर प्रार्थना गरेको छ। अनि बाइबलमा जब पढ्दै गयो भने होल डे रोकियो भनेर भन्दैछ। होल डे के भयो भने लडाइँ चलि नै रह्यो अरे। अनि बाइबलले यसरी पनि भन्छ, जातिहरूको शत्रुमाथि प्रतिशोध नगरेसम्म सूर्य र चन्द्र चाहिँ तीनिर अरेको भयो अरे। अनि इजरायलीहरूले जब जित्यो नि त्यहाँदेखि मात्रै सूर्य चाहिँ डुब्यो भनेर भन्छ। यही कुरा चाहिँ प्रार्थना फेरि एक ठाउँमा आएर यशायाको पुस्तकमा पनि हेऱ्यो भनेदेखि नि यहाँनिर इसाकियल कति राजाको बानीमा छ, तर यहाँनिर यशाया 38को 8 मा हेऱ्यो भने यहाँ पनि एउटा प्रार्थना गर्दै गर्दाखेरि नि यस्तो घटना घटेको छ कि यो चाहिँ साइन्टिफिक वेमा हेऱ्यो भनेदेखि नि यो हुँदैन भन्छ। यो हुँदैन टेक्निकली होइन भन्छ। तर यहाँ पनि एउटा के घटना घटेको छ भनेदेखि नि यशाया 38को 1 मा हेऱ्यो भनेदेखि नि यहाँ प्रार्थना गर्दै गर्दाखेरि नि घाम चाहिँ डुब्दै गरिसकेको घाम पनि 10 कदम पछाडि सर्यो भनेको छ। 10 कदम पछाडि सर्यो एज अ सिम्बल अफ के थियो भने त्यो राजालाई 15 इयर्सको जुन प्रकारको आयु थप दिँदै गर्दाखेरि एउटा एज अ सिम्बलको रूपमा नि यो घाम चाहिँ नि सरिसकेको 10 कदम पछाडि सर्यो। अनि स्कलर्सहरूले यसरी पनि भन्छ 1 कदम चाहिँ एप्रोक्सिमेट 10 मिनट्सको थियो भने भन्छ। अनि मैले यसो अड्काल गर्दै गर्दा 40 मिनट चाहिँ ब्याक सरेको कुरा। अनि मैले सोच्दै गर्दा मैले अघि सुरुमा भन्दै थिएँ त्यसो के हो भने गड टाइम एन्ड गड पर्पस। परमेश्वरको अगाडि नि
एक दिन 1000 दिन हुनसक्छ, 1000 दिन एक दिन हुनसक्छ। त्यसले गर्दा जुन प्रकारको यो पौडी उठेको कुरै पनि मैले सोच्दै गर्दा एकदमै मिस्टिरियस, एकदमै रहस्यमय र आशिषित कुराहरू छ। र आज मैले जुन प्रकारको एल्डर बाउले पढिदिनु भयो, मर्कुसको किताबबाट पढ्नुभयो। यद्यपि यो पौडी उठेको कुरा मत्ती, मर्कुस, लुका, योनामा, सुसमाचारको चारैवटा किताबमा लेखिएको छ। तर मैले मर्कुस मात्रै किन टिप्यो भन्दाखेरि मर्कुसमा चाहिँ भिन्नै प्रकारले प्रस्तुत गरेको छ। किनभने मर्कुसको किताबलाई हेऱ्यो भनेदेखि मर्कुसले रोममा हुँदाखेरि लेखेको हो, यो AD 67 मा लेखेको हो भनेदेखि यो मर्कुसको डल्लै थिमलाई हेऱ्यो भनेदेखि उहाँ चाहिँ सेवकहरूको राजा हुनुहुन्छ भनेर चाहिँ मर्कुसले बताउँदैछ यो पुस्तकमा। सेवकहरूको राजा, सर्भेन्ट अफ गॉड हो भनेर भन्छ। अनि यो मर्कुसको जब हामी प्रोनाउन्सिएसनले हेऱ्यो भनेदेखि यसलाई ल्याटिन र रोममा हेऱ्यो भने मार्कुसै भनेको छ, यद्यपि इङ्ग्लिसमा मार्क भनेको छ। यसको निक नेमलाई हेऱ्यो भनेदेखि जोन मार्क हो। मर्कुसको निक नेम चाहिँ जोन मार्क, अनि त्यसको अर्थ चाहिँ के हुन जान्छ भने पोलाइट, अनि अर्को चाहिँ साइन भनेको छ मर्कुस भनेको। अनि यो मर्कुसको किताब लेख्दै गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने मर्कुस चाहिँ प्रभु येशू ख्रीष्टका चेला थिएन पहिला। किनभने मर्कुसले प्रभु येशू ख्रीष्टलाई पत्याएको थिएन, किनभने यो बर्नबासको भाइ थियो, यरुशलेममा भएको मरियमको छोरा। तर पछि हुँदै गर्दाखेरि चाहिँ जब हामी प्रेरित 12 को 12 अनि 15 को 15 को जब हामी 37 मा हेऱ्यौँ भनेदेखि लुकाले केही कुरा लेखेको छ यहाँनिर। त्यो चाहिँ के लेखेको छ, लुकाले प्रेरितको किताबमा लेख्दै गर्दा चाहिँ यो मर्कुस चाहिँ को थियो भन्दाखेरि नै पत्रुसको एउटा के थियो, स्पिरिचुअल सन थियो। पत्रुसले हुर्काएको, पत्रुसले कन्भर्ट गरेको, पत्रुसले सम्झाउँदै गर्दाखेरि चाहिँ ऊ प्रभुलाई विश्वास गरेर आएको। त्यसले गर्दाखेरि जति पनि मर्कुसले लेखेको कुराहरू छ नि, यो चाहिँ पत्रुसको पर्सपेक्टिभ भ्यूमा लेखेको छ। पत्रुसले गरेको कुराहरू लेखेको बेसी छ यहाँनिर। त्यसै कारणले मर्कुस 16 मा आयो भनेदेखि अघि हामी अलि बोले पढिदिनु भयो। अनि मासतिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइएको देखे। त्यो ढुङ्गा खुबै ठुलो थियो अरे। अनि चिहान भित्र पसेर तिनले सेतो वस्त्र लगाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनी आश्चर्यजनक भए। तर उहाँले तिनलाई भने, आश्चर्य नमान, तिमीहरूलाई नासरतका येशूलाई खोज्दैछौ जो क्रुसमा झुन्डाएको थियो। उहाँ जीवित भई उठी जानु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँ राखेको ठाउँलाई हेर त भनेर एउटा स्वर्गदूतले जोहरू पहिला भेट्नको लागि दौडिरहेको थियो। अनि यहाँनिर मैले के पिक्चरलाई देख्दै थिएँ भने जब पनि यी आमाहरू चाहिँ बिहानीको समयमा है निष्ठाचारको जुन प्रकारको चार सकिएको बादमा चाहिँ उनीहरूले जहिले पनि एउटा चलन थियो कि जब पनि गाडिएको व्यक्तिहरूलाई गएर चाहिँ तेल तल्ने, अनि उनीहरू पनि त्यही सम्झेर जान्दै थियो। मनमा नै सबैजनाले सोच्दै थियो अब यो ठुलो ढुङ्गा लगाएको छ, ओराल पुरेको छ। त्यो मात्र होइन, अलिकति अद्वितीय कुरा चाहिँ के थियो भनेदेखि त्यो ढुङ्गामा सिल लगाएको थियो राजाले, किनभने कसैले पनि यो सिल तोडेर यो ढुङ्गालाई खोल्नु पाउँदैन पनि भनेको थियो। तर अचम्मको कुरा के थियो भने जब आमा दिदी बहिनीहरू जुन प्रभुलाई गाडिएको जग्गा ओरालमा पुगे नि, त्यति बेला के भएको छ भनेदेखि ढुङ्गा त उग्रिरहेको देख्छ। भित्र पसेर हेर्दा प्रभुको बडीलाई देख्दैन, तर त्यति बेला एउटा दाहिनेपट्टि बसेको स्वर्गदूतले तिमीले खोज्दै गरेको त यहाँ छैन, बौरी उठ्नु भएको छ, उहाँ जीवित हुनु भएको छ, रेजरेक्ट हुनु भएको छ भनेर जब त्यो भन्यो। त्यसै कारणले गर्दा आवर गॉड इज ए लिभिङ गॉड भनेर हामी भन्छौँ। आमेन भनिनुहोस्। आवर गॉड इज नट डेड गॉड, ही इज अ रेजरेक्टेड गॉड। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ मरेको हुनु भएन, तर जीवित हुनुहुन्छ। यो कुरा चाहिँ प्रेरितको किताबमा हेऱ्यो भनेदेखि नि हामी प्रकाश 1:18 मा हेऱ्यो भने उहाँ जीवित, यहाँ के छ भने जीवित चाहिँ म नै हुँ भनेर भन्दैछ। यो रेभोल्युसन 1:18 मा हेऱ्यो भनेदेखि र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सर्वशक्तिमानको निम्ति जीवित भएको छु, अनि मृत्यु र पाताल चाहिँ साँचा चाहिँ मलाई दिएको छ, म जीवित भएको छु, अब अथोरिटी मलाई दिएको छ। अघि भर्खरै भाइ निरसले भन्दै थियो उहाँ चाहिँ जीवित मात्रै हुनु भएन, तर उहाँले चाहिँ यस्तो चाबीलाई लिएर आउनुभयो कि त्यो अथोरिटीको कीलाई लिएर आउनुभएको छ। अनि यो अथोरिटीको कीलाई मैले यसो हेर्दै गर्दाखेरि चाहिँ आशिषको खोलले अथोरिटीको की उहाँलाई दिनुभयो।
उहाँलाई चाहिँ के छुटकारा दिने कि दिनुभयो। उहाँलाई चाहिँ के दिनुभयो भने स्वतन्त्रता दिनु सक्ने मानिसहरूलाई त्यो कि चाहिँ दिनुभयो। त्यसले गर्दाखेरि आवर गड इज लिभिङ गड। योना 11:25 त्यसै भन्दैन, येशूले तिनलाई भन्नुभयो पुनरुत्थान र जीवन मै नै हो, मलाई विश्वास गर्नेहरूले मरे भने पनि बाँच्नेछ। अनि प्रभु येशू ख्रीष्टको जुन प्रकारको एउटा रेजरेक्टेड बडीलाई हेर्ने हो भनेदेखि अस्ति भर्खरै हाम्रो पास्टर बाबुले भन्दै थिए उहाँ चाहिँ 100% ह्युमन 100% मानव हुनुहुन्छ भनेदेखि 100% ईश्वरीय पनि हुनुहुन्छ। यो चाहिँ यहाँनिर प्रमाण भएको छ प्रभु येशू ख्रीष्ट बौरी उठेर। यहाँनिर एउटा रहस्यमय कुरा के छ भने प्रभु येशू ख्रीष्ट आजको दिन बौरी उठ्नुभयो। बाइबल र विद्वानले भन्छ 40 दिनसम्म चाहिँ संसारमा बस्नुभयो अरे। 40 दिनसम्म चाहिँ चेलाहरूसँग बातचित गर्नुभयो अरे। तर यहाँनिर बाइबलमा हेऱ्यो भने 40 दिनै बस्नु भएको छैन। यहाँ स्कलर्सहरूको पोइन्ट अफ भ्यूलाई हेऱ्यो भने खालि यहाँनिर 10 पल्ट चाहिँ देखा परेको छ। अनि अरू कति स्कलर्सहरूले भन्छ अझै 2 पल्ट हो, त्यो चाहिँ आमा दिदीबहिनीहरूसँग हो भनेर छ, तर रिकर्ड चाहिँ छैन यहाँनिर। तर 10 चाहिँ रिकर्ड गरेको छ बाइबलमा। जस्तै पहिलोपल्ट रेजोरेक्टेड बडी, एउटा डिभाइन बडी चाहिँ कसलाई देखिएको भने चाहिँ मरियम मग्दलिनीसँग पहिलोपल्ट यौना 20:16 र 17 देखा परेको छ। दोस्रो पल्ट चाहिँ अरू स्त्रीहरूसँग, अरू दिदीबहिनी आमाहरूसँग देखा परेको छ। यो चाहिँ मत्ती 28:8 अनि 10 हेरिन्छ। अनि 3 मा चाहिँ 2 जना चेलाहरूसँग इमाउसको बाटोमा देखा पर्नु भएको छ। अनि 6औं मा चाहिँ पहिलोपल्ट पत्रुससँग देखा परेको छ। लुका 24:24-34 लेखेको छ। अनि 5औं मा चाहिँ थुमा नभएको बेलामा प्रभु येशू ख्रीष्ट देखा परेको छ। अनि 6औं मा चाहिँ थुमा हुँदै गर्दाखेरि भेटेको छ। त्यो चाहिँ कहाँ छ भने यौनाको किताबमै 20:26 यता हेरिन्छ। 7औं मा चाहिँ त्यहाँनिर 7 जना चेलाहरूसँग देखा परेको छ। यौना 21:1-1। अनि त्यति मात्र नभएर समूहमा पनि देखा परेको छ। अनि समूहमा चाहिँ 500 भन्दा बेसी मानिसहरूसँग देखा पर्नु भएको छ। पहिलो कोरिन्थीको 15:6 हेऱ्यो भने हामी पाउँछौँ। अनि अर्को चाहिँ के छ भने याकुब अनि अरू प्रेरितहरूसँग देखा परेको छ पहिलो कोरिन्थी 15:7। अनि आखिरीमा चाहिँ जब प्रभु येशू ख्रीष्ट स्वर्गरोहण हुनुहुँदै थियो त्यति बेला छ लुकाको किताब 24:50 उता हेऱ्यो भने 10 पल्ट। अनि अझै कतिले भन्छ 2 पल्ट जस्तो आमाहरूसँग देखा पर्यो। 40 दिनै सँगै बस्नु सक्नुहुन्थ्यो होला। तर मैले मनमा सोच्दै थिएँ किनभने उहाँले चाहिँ अब ओरिजिनल कुरालाई चाहिँ उहाँले संसारलाई देखाउँदै हुनुहुन्थ्यो। किनभने उहाँ एउटा शरीरमा थियो, धुनेको कमराभित्र पनि ढोकाबाट आउँदैन, उहाँ सिधै पसेर आउनु सक्ने शक्ति चाहिँ उहाँले त्यति बेला देखाउनु भएको कुरा हामी देख्छौँ। र 2022 को यो मेसेजलाई हेर्नु हो भनेदेखि आजको रेजरेक्टेड सन्डेलाई थुप्रैजनाले इस्टर सन्डे पनि भन्छ। आज यसमा पनि 2-3वटा यसको भनौँ यसको एउटा भनाइहरू छ इस्टर सन्डे भनेर। किनभनेदेखि धेरैजना इसाईले इस्टर सन्डे भनेर भन्दैन, रेजरेक्टेड सन्डे भन्छ। मैले यो कुरालाई यसो हेर्दाखेरि किनभनेदेखि इस्टर शब्द चाहिँ वास्तवमा बाइबलमा हतपत नभेट्दो रहेछ। इस्टर भन्ने चाहिँ खालि इङ्ग्लिसको एउटा बाइबल छ, केजेभी बाइबलमा मात्रै, त्यो पनि बुक अफ एक्ट्सको प्रेरित 12:4 मात्रै लेखिएको रहेछ इस्टर भनेर चाहिँ। किनभने यो इस्टर भन्ने चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि पनि मनाइने चाड थियो। यो इस्टर चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभन्दा अगाडि पनि मनाउने चाड थियो। जुन चाहिँ चाडलाई चाहिँ हामी एउटा के छ भने पासओभर भन्छ, निस्ता चाड पनि भन्छ। यो कुरालाई म भन्दै जानेछु किनभने एन्सियन्ट टाइममा हेऱ्यो भनेदेखि यो इस्टर चाहिँ पेगन वर्सिपमासँग तुलना गर्थ्यो। इस्टर सन्डेलाई चाहिँ के भन्थ्यो भने यो चाहिँ पेगनसँग जोड्थ्यो। किनभनेदेखि त्यति बेला चाहिँ निस्ता चाड मनाउँथ्यो, थुमा सेक्रिफाइस गर्ने कुरा गर्थ्यो। अनि त्यसै कारणले के छ भने फुल मुनको 4थो दिनको बादमा मनाउने इस्टर भन्थ्यो। अनि जसलाई चाहिँ सेकेन्ड सन्डे पनि भन्थ्यो। त्यसले लुनर क्यालेन्डर भन्छ, जसलाई चन्द्रको पात्र भन्छ। अहिले हामी सोलर इक्लिप्सलाई हामी सोलर क्यालेन्डर हामी हेर्छौँ भनेदेखि लुनर क्यालेन्डरमा त्यसरी देखाउँदो रहेछ। अनि त्यसले गर्दाखेरि कतिजनाको ट्रेडिसनल के रहेछ भने इस्टर्समा हेऱ्यो भनेदेखि हामी के पनि चाल पाउँछौँ भनेदेखि धेरैपल्ट
उनीहरूले इस्टर के मनाउँछ भनेदेखि इस्टर एग रे, इस्टर बनी, इस्टर थुप्रैवटा कुरा छ। अनि त्यो चाहिँ एउटा ट्रेडिसनल एउटा पेगनबाट आएको हो। त्यो चाहिँ यहुदीहरूले मनाइरहेको कुराहरू थियो। अनि अहिले त्यसै कारणले हामीले धेरैपल्ट इस्टर सन्डे भनेर धेरैपल्ट प्रनाउन्स किन गर्दैन भने त्यो चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि पनि त्यो कुरा मनाउँथ्यो। त्यसै कारणले चाहिँ अहिले कतिवटा ठाउँमा गरिँदैन। त्यसै कारण धेरैजना मानिसहरूले इस्टर क्यारोल खेल्छ। इस्टर क्यारोल खेल्दै गर्दाखेरि के छ भनेदेखि इस्टर एग बनाउँछ कसैले, इस्टर बनी बनाउँछ कसैले, इस्टर धेरैले बकेटमा फ्लावर्स, लिली फ्लावर्सहरू ल्याउँछ। त्यो उनीहरूको यहुदीहरूको एउटा चाड हो। हामीले त्यो गर्दैनौँ। तर मलाई पहिलाको कुरा याद आउँदै थियो। अघि हामीले भजन गाउँदै गर्दाखेरि पहिलाको दिनहरूमा जब हामी टिन्सदेखि युथमा पस्दै गर्दाखेरि चाहिँ हामी चर्चमा जम्मा हुन्थ्यौँ। अनि ब्लकमा जम्मा भएर दिदीबहिनीहरू जम्मा हुन्थ्यो। अहिलेको दिन त्यो भएको छैन। अनि 4-5 जना दिदीबहिनीहरू जम्मा हुन्थ्यो। अनि 12 बजेसम्म चाहिँ पत्रुस योना दौरिया गीत सिक्थ्यो। त्यसको बादमा मसीजी उठा सिक्थ्यो। अरू गीतहरू बेसी थाहा थिएन। अनि त्यही गीतहरू गाउनको लागि हामी गिटार बजाउँथ्यौँ। अनि आमा दिदीबहिनीहरू हुन्थ्यो। अनि 12 बज्यो भनेपछि चाहिँ निस्किन्थ्यो हामी, मसीजी उठा, मसीजी उठा। अनि त्यो समयलाई सोच्दै गर्दाखेरि हामीलाई गाउँदै गर्दा यति साह्रो जोस मिल्थ्यो। किनभने प्रभु चाहिँ साँच्चै नै गौरी उठ्नु भएको हो। अनि पछि के हुँदै गयो भनेदेखि इस्टर क्यारोल चाहिँ लास्टमा चाहिँ के हुँदै गयो भने आमा दिदीबहिनीले खेल्नु पर्ने पछि चाहिँ दाजुभाइ मात्रै हुँदै गयो। पछि गएर अब राति हिँड्नु सक्दैन भन्ने चाहिँ दाजुभाइ भयो मात्रै हुँदै जाँदाखेरि चाहिँ ठिकै छ, त्यसो भएदेखि अब समय परिस्थिति चल्नुपर्छ भनेर इस्टर क्यारोलहरू अब मगनमा बन्द भएर गयो। र मलाई लाग्छ यो पनि हामीले संशोधन गर्नु सक्छ जस्तो लाग्यो। आउने दिनहरूमा इस्टर सम्बन्धी लिएर आमा दिदीबहिनीले केही कुछ गर्नु सक्छ। त्यसै कारणले यो मैले तपाईँलाई बताइरहेको है। एउटा पाइगन ट्रेडिसनलमा जस्तै प्रकारले इस्टर एग, कलरफुल एग, एउटा लिली फ्लावर्सहरूलाई बकेट्स अफ फ्लावर लिएर निकै एउटा यहुदीहरूको छ। त्यसले गर्दा धेरैपल्ट हामीले चाहिँ हाम्रो चलिरहेको हामीले गरिरहेको तरिकाले चाहिँ धेरैपल्ट बाहिरको त्यो कुरा हाल्दा चाहिँ मिक्स हुँदा चाहिँ हामी धेरैपल्ट फल्स टिचिङ भन्ने पठाउँछौँ। मलाई के लाग्छ त्यो गलतै हो भन्नु खोजेको पनि होइन मैले। तर हाम्रो जुन प्रकारमा हामीले गरिरहेका छौँ, जुनले हामीलाई आशिष हुँदैछ, हामीले त्यही प्रकारले हामीले रेजरेक्टेड सन्डेलाई सेलिब्रेट गर्नु चाहिँ असल कुरा हो। मलाई के लाग्छ भनेदेखि मैले बताइदिएको थियो सेक्रिफाइस द प्यासओभर ल्याम्प हो, जसले चाहिँ निस्ताचारको भोज भन्छ। प्रभु येशू ख्रीष्ट आउँदै गर्दा प्रभु येशू ख्रीष्टले पनि निस्ताचारको चाडलाई मनाउनु भयो। तर उहाँले चाहिँ निस्ताचारको चाड चाहिँ नयाँ वेमा देखाउनु भयो। त्यसै कि प्रभु मेसमा एउटै रोटीबाट, एउटै कचौरोबाट। त्योभन्दा अगाडि चाहिँ उनीहरू भक्कु रोटी खाने, त्योभन्दा अगाडि चाहिँ भक्कु दागमुत पिउने, अनि माट्ने, अनि लड्ने, त्यस्तो थियो। तर पछि प्रभुले बुझ्नुभयो कि उहाँ आफै व्यवस्था भएको कारणले गर्दा चाहिँ उहाँले निस्ताचारको चाड चाहिँ प्रभुलाई क्रुसमा चढाउनुभन्दा अगाडि चाहिँ यसरी गर्नु भनेर सिकाएर जानु। त्यसले गर्दा हामीले गुड फ्राइडेको दिन हामीले प्रभु मेस पनि लियौँ। जुन प्रकारले 2022 को रेजरेक्टेड सन्डे चाहिँ 17 मा हो भनेदेखि अब यो जुन प्रकारको यो इक्लिप्सलाई हेर्दै गयो भनेदेखि चाहिँ अब नेक्स्ट इयर चाहिँ अप्रिल 9 मा हुन्छ। त्यसको 24 मा चाहिँ मार्च महिनाको 31 मा पर्ने रहेछ रेजरेक्टेड सन्डे। अनि 2025 मा चाहिँ फेरि पनि अप्रिल 20 तारिक पर्ने रहेछ। यो एउटा क्यालेन्डरको कुरा हो। यो किनभनेदेखि चाहिँ यो लुनर क्यालेन्डर चाहिँ एउटा ऋतु, लुनर क्यालेन्डर चाहिँ एउटा सिजनसँग जोडिएको छ। अनि मलाई के लाग्छ भनेदेखि अब हामी यो सन्डेलाई चाहिँ बेस हामी के गरौँ भने लेट्स कल रेजरेक्टेड सन्डे भनौँ। मलाई के लाग्छ पुनरुत्थान भएको आइतबार, त्यसले गर्दा जहिले पनि हामी आइतबार आउँदै गर्दा हप्ताको पहिलो दिनमा हामी आउँछौँ। अनि आज चाहिँ बौरी उठेको दिन है भनेर हामी घोषणा गर्छौँ। र आजको दिन आइडेन्टिटी हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने टुडे इज द एनिभर्सिटी भनौँ है, एनिभर्सिटी अफ के हो भने रेजरेक्टेड सन्डे हो। आमेन भनिदिनुहोस् न। जहिले पनि एनिभर्सिटीले चाहिँ सालै पछाडि गर्ने कुरो बताउने हो। प्रभु येशू ख्रीष्ट स्वर्ग जानुभएको भन्ने कुराले चाहिँ यो कुरा दर्शाइरहेको हुन्छ। कसैले पायो भनेदेखि बाइबललाई खोलिदिनुहोस्, पहिलो कोरिन्थी 15 को 13, 14 र 15 लाई। फर्स्ट कोरिन्थियन्स च्याप्टर 15 को 13, 14, 15। तर मरेकाहरूको पुनरुत्थान हुँदैन भने त क्रिस्ट पनि बिउताउनु भएको होइन। अब यदि क्रिस्ट बिउताउनु भएको होइन भने त
हाम्रो प्रचार व्यर्थ हो र तिमीहरूको विश्वास पनि व्यर्थै भयो। हामी परमेश्वरका झुटा साक्षी ठहरिन्छौँ, किनभने हामीले परमेश्वरको विषयमा उहाँले ख्रीष्ट बिउताउनु भयो भन्ने गवाही दिएका थियौँ। मरेकाहरू नबिउताइने भए त उहाँलाई परमेश्वरले बिउताउनु भएन। 20 लाई पनि पढिदिनुहोस्, यसको एन्सर यिनीहरू पाउँछ। अब मर्नेहरूमा पहिलो फल भएर ख्रीष्ट मरेकाहरूबाट बिउताउनु भएको छ। आमेन। वास्तवमा ख्रीष्टले मृत्युहरूबाट जीवित हुनुभएको छ भनेर बाइबलले भन्दछ। त्यसैकारण उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ भनेर लेखिएको छ। यसैया जब हामी अस्ति फ्राइडेमा पनि हेर्दै गर्दा 53 लाई पनि 29 हेर्दै गर्दाखेरि चाहिँ हामी हेऱ्यौँ भने उहाँ त हाम्रो अपराधको निम्ति चाहिँ के भयो भनेदेखि घायल भएको कुरो, उहाँ चाहिँ हाम्रो अधर्मका निम्ति चाहिँ चोट उहाँमा परेको छ अनि हामीलाई शान्ति होस् भनेर चाहिँ दण्ड चाहिँ उहाँमाथि परेको छ भनेर बाइबलले बताउँदछ। जब गुड फ्राइडे र रेजरेक्टेड सन्डेलाई हेर्दै गयो भने त्यसको मेन सेन्टर चाहिँ के देख्छौँ हामी, एउटा येशू प्रभुलाई देख्छौँ अनि सँगसँगै क्रुसलाई देख्छौँ। अनि क्रुसको कुरा गर्नु हो भनेदेखि यहाँनिर व्यवस्था 21 को जब हामी 23 मा हेऱ्यौँ भनेदेखि यहाँनिर के छ भनेदेखि किनभने जो झुन्ड्याएको छ त्यो परमेश्वरबाट श्रापित हुनेछ। झुन्ड्याउने कुराहरूलाई जहिले पनि के थियो भने जसले खराब काम गरेको हुन्छ, ईश्वर निन्दा गरेको हुन्छ, यद्यपि समाजको निन्दा गरेको हुन्छ, त्यो समयमा चाहिँ जहिले पनि रोमनहरूले झुन्ड्याउने काम गर्थ्यो, श्रापित हो भन्थ्यो। तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ एउटा एकदमै मानव रूप लिएर आउँदै गर्दा उहाँ आफै पनि श्रापित बनेर माथि झुन्डिएको छ। त्यसै कारण मलाई लाग्छ जब क्रुस भन्ने बित्तिकै मलाई के लाग्छ भने जिजस डाई अन द क्रस इज नट डिफिटेड, यानी येशू प्रभु चाहिँ क्रुसमा मर्नुको चाहिँ पराजय थिएन, बट इट्स अ सिम्बल। यो चाहिँ सिम्बल थियो के भने इट्स अ लभ थियो। त्यो सिम्बल चाहिँ लभ थियो, डेमोन्स्ट्रेट हाउ ही लभ अस। यो चाहिँ के हो भनेदेखि उहाँले म्यानिफेस्टेसन अफ लभ, उहाँले प्रेमको प्रतीक थियो। श्रापित भएर झुन्डिनु भयो तर हाम्रो लागि क्रुस चाहिँ प्रेमको प्रतीक भयो। मलाई फेरि भन्नु मन पर्यो, जिजस डाई अन द क्रस इज नट डिफिटेड, बट के हो भने चाहिँ इट्स अ सिम्बल अफ काइन्डनेस थियो। यो चाहिँ के हो भने दयाको प्रतीक थियो। त्यसले गर्दाखेरि 7 सेइङ, लास्ट 7 सेइङमा एउटा सेइङ छ, फादर फरगिभ देम व्हाट दे डु नट नो व्हाट दे आर डुइङ। यहाँनिर के छ भने दयाको कुरो बताउँदैछ। जिजस डाई अन द क्रस इज नट डिफिटेड बट इट्स अ सिम्बल अफ मर्सी थियो। यो चाहिँ के थियो भनेदेखि कृपा थियो। त्यसै कारणले जब हामी यूहन्ना 19 को जब 26 देखि ओह्रालो हेर्दै गयो भनेदेखि यहाँनिर वुमेन्स बिहोल्ड योर सन भनेको छ। यहाँनिर केयरिङको कुरा बताइरहेको थियो र आज मलाई यति बेला म गर्वसँग म भन्न सक्छु कि हामीले प्रभु येशू ख्रीष्टलाई पाएका छौँ, हामीले प्रभु येशू ख्रीष्टलाई चिनेका छौँ, किनभनेदेखि उहाँ चाहिँ 3 दिनमा बौरी उठ्ने प्रभु हुनुहुन्छ। मैले अघि सुरुमा भन्दै थिएँ अब पुनरुत्थानको अभिषेकको शक्तिलाई रिसिभ गर्ने हो भने त्यो चाहिँ तपाईँ अनि मेरो हातमा छ। उहाँ चाहिँ इज नट अ डेड गॉड, इज अ रेजरेक्टेड गॉड। उहाँ चाहिँ के हो भने शक्तिमा परिणत भएर ईश्वरीय रूपमा देखा परेको हाम्रो प्रभु हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले मलाई के लाग्छ उहाँ चाहिँ अद्वितीय परमेश्वर हुनुहुन्छ है, युनिक उहाँ परमेश्वर हुनुहुन्छ। र यति बेला मेरो भन्ने कुराहरूलाई यतिमै म निचोडमा ल्याउँदै गर्दा आज रेजरेक्टेड सन्डेलाई सेलिब्रेट गर्दै गर्दा आजको दिनको सिग्निफिकेसन, आजको दिनको त्यो इम्पोर्टेन्सलाई हामी सोच्छौँ। प्रभु चाहिँ साँच्चै नै तपाईँ मेरो लागि चाहिँ के भएको छ, बौरी उठेको दिन छ। हामी सबैलाई थाहा छ जब येशू प्रभुलाई क्रुसमा चढाइसक्यौँ त्यसको बादमा उहाँको मृत्यु भयो नि, त्यहाँ अलौकिक कुराहरू भएको छ, अलौकिक घटनाहरू घटेको छ। त्यति बेला मान्छेले भनेको छ ओहो उहाँ त साँच्चै नै ईश्वरीय पो रहेछ, ओहो उहाँ त साँच्चै नै एउटा ईश्वरको पुत्रै रहेछ भनेको छ। किनभने क्रुसमा चढाइन्जेलसम्म त्यति बेला मान्छेले हेरिरहेको थियो के चाहिँ गर्ने रहेछ येशू प्रभुले, बा त क्रुसबाट उडेर आउने हो कि बा उहाँको शक्तिलाई प्रदर्शन गर्ने हो कि भनेर हेरिरहेको थियो। तर जब येशू प्रभुले इट इज फिनिस भनेर जब मर्नु भयो नि, त्यति बेला घटना के घटेको छ भने मत्तीको किताबमा जब हामी 27:45 मा हेऱ्यौँ भनेदेखि तब मध्य दिन चाहिँ नि तेस्रो पहरसम्म चाहिँ अन्ध्यारो भयो। प्रभुले जब प्राण त्याग्नु भयो नि दिउँसो नै अन्ध्यारो भयो, लगभग 2-3 घन्टासम्म अन्ध्यारो भयो। मान्छेहरू त्यति बेला भाग्न सुरु भयो। अनि त्यो अन्ध्यारो हुँदै गर्दाखेरि चाहिँ नि त्यति बेला त्यही समयमा के घटना पनि घटेको छ मत्तीको किताबमा 27:51 मा हेऱ्यो भने हेर मन्दिरको पर्दा चाहिँ नि टुप्पादेखि लिएर फेदसम्म च्यात्यो भनेर भन्दछ। जुन मन्दिरमा चाहिँ नि जुनसुकै व्यक्ति जानु पाइन्थेन,
जुन मन्दिरभित्र चाहिँ खालि एउटा हाई प्रिस्टहरू, एउटा सेलेक्टेड पर्सनहरू मात्रै जानु पर्थ्यो पूजाआजा गर्नको लागि, तर त्यहाँ प्रभुको मृत्युले के अरे टुप्पैदेखि फेदेसम्म पर्दा च्यातेको कुरा छ। अनि अझै अर्को घटना घटेको छ, त्यो चाहिँ के हो भने चट्टानहरू फुटियो भनेको छ। चट्टानहरू त्यहाँ थियो, ढुङ्गाहरू फुट्यो अरे। अनि एउटा मिस्टिरियस रहस्यको कुरा के छ भनेदेखि त्यहाँनिर पवित्र जनहरू पनि त्यस ठाउँमा नि त्यो ग्रेभयार्डबाट चाहिँ फुटेर निक्लेर चाहिँ पवित्र नगरमा पसेर आयो। यो साह्रै रहस्यको कुरा छ, यो साह्रै रहस्यको कुरा छ। जब हामी यो संसार छोड्छौँ नि, जब स्वर्गमा जाँदा मात्रै थाहा पाउँछ प्रभु येशू ख्रीष्टको मृत्यु हुँदै गर्दा चाहिँ यस्तो यस्तो घटना हुँदै गर्दा खासमा चाहिँ असली कुरा चाहिँ के रहेछ भने हामी त्यति बेला झन् अझै छर्लाउँदै हुनेछौँ। किनभने यो पनि मिस्ट्रियस छ। पवित्र जनहरू चाहिँ पौडी उठ्यो भन्दै चाहिँ त्यति बेला। अनि यहाँनिर 6वटा कुरा घटना घटेको छ। अन्ध्यारो भएको कुरा छ, मन्दिरको पर्दा च्यातेको छ, भुइँचलो चलेको छ, चट्टान फुटेको छ, चिहानहरू उग्रिएको छ, पुनरुत्थानको कुरा भएको छ। हेर्नुहोस्, प्रभुको मृत्युको समयमा यो कुरा घटेको छ। अनि जब प्रभु येशू ख्रीष्ट पौडी उठ्दै गरेको समयमा पनि बिहानीको समयमा नि त्यहाँनिर नि पालेहरू थियो भन्छ। त्यो ढुङ्गामा नि गाठ गर्ने रोमन भनौँ सेनाहरू बसेको थियो अरे। किनभनेदेखि उहाँ चाहिँ जुन प्रकारले मारिएको थियो नि, वास्तवमा चाहिँ त्यो चाहिँ के थियो भने एउटा असलसँग न्याय नभइकन मरेको थियो। किनभने त्यो चाहिँ राजाले नै मार्नु भनेको थिएन, तर राजाले चाहिँ के गरेको थियो, प्रभु येशू ख्रीष्टलाई चाहिँ मार्नुको लागि चाहिँ जुन प्रकारको उर्दी चाहिँ नि जनताको हातमा दिएको थियो, फरिसीहरूको हातमा दिएको थियो। त्यसले गर्दा कन्ट्रोभर्सी भइरहेको थियो। सायद उहाँको जुन प्रकारको बडीलाई टुममा राखेको छ, कसैले चेलाहरू आएर तोडेर लान्छ कि कसैले आएर टिपेर लान्छ कि भनेर चाहिँ त्यहाँनिर चाहिँ गाँठहरू बसेको थियो भन्छ। तर बिहानीको समयमा, हप्ताको बिहानीको समयमा चाहिँ नि भुइँचालो चल्न सुरु गरे अरे। गुटुटुटुटुटु भुइँचालो चल्यो अरे। अनि अरू प्यासेजमा पढ्यो भनेदेखि स्वर्गदूत ओर्लेर आएर चाहिँ नि त्यो ढुङ्गाहरू हटाउँदै थियो भनेर भन्छ। अनि जब त्यो ढुङ्गा हटाउन सुरु गर्यो नि, त्यति बेला चाहिँ अलौकिक कुरा हुँदै गर्दा नि त्यो गाँठहरू चाहिँ नि डरले भाग्यो भनेको छ। अनि मैले भन्न चाहेको चाहिँ नि मृत्युले नि उहाँलाई रोक्न सकेन। संसारको व्यवस्थाले उहाँलाई चाहिँ पौडी उठ्नदेखि रोक्न सक्नु भएन, किनभने लेखिएको थियो उहाँ चाहिँ पौडी उठ्नै पर्छ भनेर। अनि त्यहाँ स्वर्गदूतले जसरी ढुङ्गा उगारिदियो, त्यसको बादमा हेर्नुहोस् अलौकिक कुराहरू भएको छ। उहाँले लाएको कात्रो चाहिँ ती थियो भनेको छ, तर उहाँ जब पनि चेन्ज भयो, उहाँले एउटा डिभाइन बडीलाई लिएर उहाँ आउनुभयो। त्यसै कारणले जब पनि आमाहरूलाई भेट्दै गर्दा, पहिलो आमालाई भेट्दै गर्दाखेरि मलाई नछुवा, म अहिले तयारी भएको छैन। अनि त्यसको बादमा गएर जब प्रभु आफै चेलाहरूमा आएको छ, हेर छुवा त म जीवितै छु, होलहरूलाई हेर त म जीवितै छु। अनि मलाई लाग्छ त्यही स्वर्गदूतले नि आज पनि रेजरेक्टेड सन्डेमा नि त्यो अभिषेक चाहिँ ल्याउँदै गरेको छ। यही सन्डेमा चाहिँ मलाई लाग्छ, यही सन्डेमा मलाई थाहा छैन कुन चाहिँ दूत आएर खोल्यो। थुप्रै एउटा स्वर्गदूतहरू छ बाइबलमा हेऱ्यो भने, तर त्यहाँनिर एउटा यस्तो दूत आएर चाहिँ ढुङ्गा खोलेको कुरा छ। त्यो दूत आएर चाहिँ प्रभुको बडीलाई चाहिँ फेरि पनि ईश्वरीय रूपमा त्यहाँनिर डेकोरेट भनौँ यद्यपि केही कुरो गर्दै गरेको चाहिँ मैले महसुस गरिरहेको थियो। अनि यति बेला म एउटा के महसुस गर्छु, आज थुप्रैजना तपाईँ नयाँ आउनुभएको छ। यहाँबाट फर्केर जाँदै गर्दा म के भन्छु भने तपाईँको जीवनमा चेन्जेस, तपाईँको जीवनमा आशिषलाई ग्रहण गर्नु हो भने त्यो पुनरुत्थानको शक्तिको अभिषेकलाई रिसिभ गर्नुहोस्। तपाईँले त्यो पुनरुत्थानको अभिषेकलाई रिसिभ गर्नुहोस्, किनभने पुनरुत्थानको शक्तिले मात्रै हो के छ भने चङ्गाइ दिनु सक्नुहुन्छ। पुनरुत्थानको शक्तिले मात्रै, अघि भर्खरै हामीले यहाँनिर बुकमा पढ्दै थियो नि, उहाँ पुनरुत्थान नहुनु भएको भएदेखि हामीले गरेको विश्वास चाहिँ व्यर्थै हुने थियो अरे। उहाँ चाहिँ पुनरुत्थान नभएको भएदेखि चाहिँ गवाई चाहिँ नि हाम्रो व्यर्थै हुने थियो अरे। तर तपाईँले हामीले आजको दिन भन्न सक्नु पर्यो, हि इज के भने लिभिङ गॉड भन्नु जरुरी छ। जतिको क्रिसमसलाई हामीले मानेर हामी गर्छौँ भनेदेखि आजको दिन त्यति नै बडो महत्त्वपूर्ण छ तपाईँ अनि मेरो लागि। र यति बेला हामी आँखालाई एकछिन बन्द गर्नेछौँ र मेरो समयलाई म सक्दैछु। र सक्दै गर्दाखेरि मैले बताइरहेको छु पुनरुत्थानको अभिषेकलाई हामी रिसिभ गरौँ। तपाईँलाई लाग्छ मेरो जीवन चाहिँ अघिसम्म ठिक थिएन र अब चाहिँ उता चाहिँ म ठिक बनाउने छु, अब चाहिँ म मेरो जीवन चाहिँ प्रभुलाई म त्यो क्रुसको फेदीमा ल्याउँदैछु, क्रुसको फेदीमा म आउँदैछु भनेर तपाईँले भन्न सुरु गर्नुहोस्। जो कोही पनि क्रुसको फेदीमा आउँछ प्रभुले निश्चय नै आशीर्वाद दिनुहुन्छ। जो कोही पनि क्रुसको फेदीमा आउँछ
प्रभुले छुटकारा दिनुहुन्छ। जो कोही पनि क्रुसको फेदीमा आउँछ उहाँलाई चङ्गाइको कुरो प्रभुले दिनुहुन्छ। जो पनि क्रुसको फेदी मुनि आउँछ मलाई लाग्छ अर्केको कुराहरू पनि सजिलो प्रकारले फुकाइदिनुहुनेछ। हालेलुया। येशू तपाईँलाई धन्यवाद। यति बेला हाम्रो हृदयलाई तयारी गर्नेछौँ। हामीसँग समय अलिकति छ, 10-15 मिनट छ। यो 10-15 मिनटमा 2022 को रेजरेक्टेड सन्डेलाई सेलिब्रेट गर्दै गर्दा त्यो रेजरेक्टेड सन्डेको ब्लेसिङ्सलाई हामीले लिएर जाउँ। यस प्रभु, तपाईँको पुनरुत्थानको शक्तिले तपाईँले हामीलाई पाप र अधर्मबाट तपाईँले बचाउनु भयो। तपाईँको त्यो पुनरुत्थानको शक्तिले परमेश्वर बाबु हाम्रो धोएर पनि त्यो मैला नजाने पापहरू चाहिँ तपाईँले त्यो कल्भरीको क्रुसमा तपाईँले धोएर हामीलाई सुन्दा पायो। प्रभु यति बेला प्रभु तपाईँलाई धन्यवाद जनाउँदछौँ। हामी तपाईँको क्रुसको फेदीमा आउँदछौँ। यति बेला हामी क्रुसको फेदीमा आउँदछौँ। बाबा तपाईँले आफ्नो जीवनमा भन्नुहुन्छ होला सायद भयो अब सक्दिनँ म भन्नुहुन्छ भने म यति बेला उत्साह दिन्छु तपाईँ क्रुसको फेदीमा आउनुहोस्। प्रभुले काम गर्नु सुरु गर्नुहुनेछ। भयो मेरो त्यो सम्बन्ध अब मेरो बनाउनु सक्दिनँ म भनेर भन्नुहुन्छ भने क्रुसको फेदीमा आउनुहोस्। यति बेला त्यो पुनरुत्थानको शक्तिले त्यो कुराहरूलाई सल्भ गर्दै हुनुहुन्छ। पुनरुत्थानको शक्तिले युनाइट गर्दै हुनुहुन्छ। सबै छोरी आए तिम्रो शरणमा येशू, सबै छोरी आए तिम्रो शरणमा येशू। आएर प्रभु साँच्चै नै प्रभु बौरी पनि उठ्नु भएको छ अनि स्वर्ग जानुभएको छ अनि हाम्रो लागि त्यो ठाउँलाई तयारी पार्नको लागि। अनि त्यसैले परमेश्वर बाबु अब हामी सबैलाई त्यो पुनरुत्थानको अभिषेकभित्र लुकाएर राख्नुहोस्। जबसम्म तपाईँ फेरि पनि आगमन भएर लिन आउनुहुन्न तबसम्म त्यो पुनरुत्थानको अभिषेकले हामीलाई सेवाकाईमा, प्रार्थनामा, सङ्गति सबैमा चाहिँ पर्नमा हामीलाई सहायता गर्नुहोस्। बुबा तपाईँलाई धन्यवाद यो समयको लागि। आज हामी जे पनि मण्डली मिलेर हामी गरेको छौँ आशीर्वाद दिनुहोस्। त्यति मात्र नभएर आज